जुट किन बोल्नु त्यो धेरै थुट अरे खतरा खतरा लगाउँछु भनेर अब त्यत्रो लगाइँदैन दामी सर्ट किनेको थिएँ एउटा एकचोटि लाएर हेरौँ है पख आजभोलि ट्रेन्ड चलेर जाँदा पख है त्यो लेडिजहरू आँखा चिम्मा गरेर प्लिज मैले भन्दैछु त्यो स्क्रिन रेकर्ड गरेर स्क्रिनसट गरेर आफ्नो वालपेपर सलपेपर राख्ने काम चाहिँ गऱ्यो भने मैले कसम भन्दैछु वालपेपर सलपेपर नराख्नु कति कानिरहेछ त फेसले मारेन त सस्ता जैन मलिक त जैन मलिकै हो नि सस्ता के छ कहाँ कहाँ देखि जस्तो लाग्यो है भाइ कस्तो छ सर्ट है बबाल तको छ नि है दसैँको लागि किनेको दाइ अनि सुदूर पश्चिमेलीलाई नसुने के छ पछाडिको त्यो फ्रेम चाहिँ बबालै छ नि फेरि ए त्यो त यसो मायाले बनाइदिनु भएको मेरो एउटा साथीले यसो दिमाग सिमाग लगाएर हाम्रो केपी दाइ आउनु भएको छ यहाँ गाइस हाम्रो मलाई मलाई हिँड्न बनाउनु नि फेरि होइन अनि छ नि पारस यो दाँतभित्रको त्यो चाहिँ बबाल सुहाउँछ कि अरू धेरै त एकदमै छ नि त्यो अस्ति भन्ने पछि दाँतमा लगाएको के भन्छ त्यसलाई ब्रेसेस दाई त्यो चाहिँ बबाल क्या त्यसले नै फिदा गराउँछ मेरोमा भाउजु भन्न थाल्यो यार दाजु अहिले हजुर कता धनगढी हुनुहुन्छ म आज धनगढी आएको छु अनि यहाँ क्याम्पेनहरू रन गर्नुपर्ने छ त्यही भएर सुदूरपश्चिममा अलिक बस्दैछ उसको लागि हजुर धनगढी कहाँनिर धनगढी धनगढी त यो कहाँ हो भित्र यार यो युवा परिषदको कार्यालयमा छु युवा परिषद छ नि परदेशको यो यो गुम्बा छ नि एउटा गुम्बा छ नि ए बुद्ध चोक अँ बुद्ध चोकबाट अलि भित्र छिरेर माथि अलि माथि के त्यही त हाम्रो बुद्ध चोकभन्दा अलिकति माथि के पऱ्यो त धनगढीको पाला पनि कतिको याद आउँछ पारसु गाउँतिरको यहाँ नजिकै बोर्डरको मोती चोक ए दाइ धनगढी त अब पुरै छोडिदिनु सानैमा त्यतै अब के गरेको थाहा नि त त्यही त साह्रै रमाइलो साह्रै रमाइलो हुन्छ यार अनि आजभोलि जो सोसियल कामहरूमा पनि जो लागिरहेको देख्छु म इन्डिभिजुअल्ली एकदमै खुसी लाग्छ साँझतिर चाहिँ टिकटकमा लाइभ बस्ने दिउँसोतिर पढाइ त्यसपछि गएर सोसियल वर्क बबाल नै छ पारसको एकदमै मल्टी ट्यालेन्टेड अब हजुरले भनेको भिडियो सिक्ने पनि बनाउनु पऱ्यो कि भनेर सोचिरहेको थिएँ अहिले चाहिँ म चाहिँ काममै लागिरहेको छु कि मेरो चाहिँ एसिड एट्याकहरूको बारेमा बनाउँदैछु म बारेमा अनि त्यसपछि चाहिँ अनि म यसो फोहोर व्यवस्थापन अनि यसो हाम्रो गरेर टक्क बनाउँदैछु त्यसको बारेमा नि त्यसैले गाइस धनगढीमा दाइ केटाहरू जति पनिजना छौँ च्याटमा यदि यदि हाम्रो पश्चिम धनगढीतिरबाट छौँ भने सबजना हाम्रै दाइहरूले भोलन्टियरहरू चाहिरहेको हुन्छ होइन यसो लाएर गइदिनु होला हजुरहरू होइन एकजनाले होइन दुईजनाले होइन सबैजनाले थोरै थोरै सबैजना मिलेर गऱ्यो भने चाहिँ एकैछिनमा हुन्छ होइन अब एक एकजना इन्डिभिजुअली गऱ्यो भने चाहिँ त्यो हुँदैन सम्भव पनि छैन अलिकति धेरै चाहिँ ढिलो टाइम हुनसक्छ त्यसैले सबैजना मिलेर गरौँ धनगढीतिर केटाहरू छ भने यसो लाएर गइदियो होला दाइलाई कन्ट्याक्ट गरेर है त्यही भन्छु म चाहिँ म स्टोरी पनि हालिदिन्छु दाइलाई कसरी कन्ट्याक्ट महेन्द्रनगर हजुर अतरिया टिकापुर टिकापुर गएको छु नि पारस टिकापुरतिर टिकापुर किन नजाने दाइ टिकापुर किन नजाने कुरा हुन्छ लम्की लम्कीबाट जाने बाटै लम्की लम्की टिकापुर डाइलग याद आयो कि मलाई जानु त लम्कीबाटै पर्छ फेरि नभेटेर त जानु लम्कीबाट अनि बुहारीको खबर के छ बुहारी टिकटक भयो मैले त बुहारी भइसक्यो सोचिरहेको थिएँ त कहाँ त्यो लाइभमा पनि त्यो फेसबुकमा पनि हालिदिएको रहेछ दाइ कसले त्यो यस्तो यस्तो गरेको त्यो थर्ड त्यस्तो होइन नि दाइ थर्ड जिस्काएर गइदिन्छ आजभोलि त केटीहरू के भएको म बुहारी छ दाइले नि बुहारी भनिदिनु थालिसक्नुभयो त्यही त मलाई त लाग्यो
ओहो, कस्तो संस्कारी बुहारीहरू पाइरहेको सोचिरहेको अरू भयो अरे थिएँ अब बुहारी चाहिँ राम्री पश्चिमेली चेली भाउजू चाहिँ खोजिदिन्छु बरु दाईलाई. मलाई त कहाँ झाडु मार्ने मान्छेलाई कहाँ हेर्छन् हो, पुरा झाडु मार्नेलाई त च्याट सेलिब्रिटीलाई पो गरिरहनु भयो, हेर्छन् त हामीले च्याट त हान्छ कहाँ। हजुर, हजुर पुरा यहाँ च्याट मान्छेहरूले च्याट हजुरलाई गरिकन सबैजनाले दाई दाई भनेर भनिरहेको छ. ओके गाइस है, अब सबैजनाले त्यो कुरा चाहिँ बुझ्छ कि मजाको कुरा चाहिँ एउटा ठाउँमा छ, गर्ने बेला चाहिँ गरौँ होइन. धनगढतिर हो जानुभएको छ नि दाईहरूले, क्याम्पेनहरू गर्नुहुन्छ सफा अब उसको लागि, त्यो हजुरहरूले पनि आफ्नो साथ दिनु होला. केटाहरू जति पनि जाना छ धनगढतिरको, हाम्रो लेडिजहरू केटाहरू जो मात्रै होइन सबैजना, मैले भन्दै सबै लेडिज लेडाज जो पनि छ जति पनि जाना आफ्नो यसो हो नि त पारस, हजुर. लेडिजहरूलाई चाहिँ कुल भएको टिकटक लाइभमै आउन व्यस्त भइहालिन्छ त्यो अँ ड्युट गर्नमा होइन, अनि सबै केटाहरूलाई मात्रै झाडु मार लगाउनु पऱ्यो यो क्या। केटाहरूलाई यो तिमीहरू गाइज मेगा सिरी खाएर खोल खोल खल्तीमै हाल्नु है, मैले भन्दैछु सबजना. त्यो बाहिर फालेको देख म तिमीहरूको मुखमै आएर थुक्दिन्छु, बाहिर खोलर छु नाम राख्ने केटाहरू. त्यही धनगढी त्यही भएर त्यतातिर यस्तो मेगा सिरीहरू धेरै, त्यसैले सकिन्छ भने आफ्नो हाम्रो दाईलाई कन्ट्याक्ट गरेर अब यसो उठाइदिउँ, फोर्सहरू गरिदिउँ. म भइदिउँ अब त्यहाँ, अब अहिले चाहिँ म छैन त्यहाँ, भएको भए चाहिँ म 100% दाईसँग आउँथेँ म होइन, श्योर त्यहाँ हुन्थेँ म, आफ्नो आफ्नो केटाहरू पनि लिएर आउँथेँ. अहिले चाहिँ म त्यतातिर छैन, त्यसैले जति पनि जाना हुन्छ गरिदिनु होला, त्यही भन्छु म चाहिँ. म प्लिज दा मुन को हो भन्नु न भनेर लेखिरहनु भएको छ। पारस कोही मुन भन्ने छ र मेरो बहिनी हो दाई, ए मुन को भन्नु न भनेर लेख्नु भएको छ। रम्बल बहिनी यो धनगढी कहिले हो लेख्नु भएको छ। बुनु मुन भनेको र पारस बुनु बुनु हो नि दाई, मेरो बहिनी ब्लगमा देखिरहेको छ कुलबाईको घर कता हो नि? सुदूरपश्चिम हो, अनि पश्चिम. कुलबाईको घर सबैतिर अहिले त घर नै कुलबाईको तपाईँहरूको दिलमा छ नि त। त्यही त हरेक त्यही दिन तपाईँहरूलाई फ्रेस हुनलाई तपाईँहरूलाई फ्रेस हुनलाई चाहिँ ऊ ठ्याक्कै माथि हेर्दाखेरि ठ्याक्कै ऊ आइरहेको छ, हेर्नु त टोपी आइरहेको थियो। अहिले सबैको मनमा छ फेरि पारसको स्टोरी आफ्नै अर्कै कथा छ। पारस जति देखिन्छ नि रियलमा चाहिँ बब्बालै ह्यान्सम छ है, भन्न खोजेको दिलको पनि ह्यान्सम अनि मनको पनि ह्यान्सम, रियलमा ह्यान्सम मान्छेलाई। त्यो अस्ति मैले भन्दाखेरि भन्दा कि पारस चाहिँ कस्तो छन् भनेर भन्दा थिएँ, पारस चाहिँ यो जति लाइभमा देखिनुहुन्छ नि त्योभन्दा बवालै ह्यान्सम क्या होइन। हजुरले पेवेलको भिडियो बनाउनु भएको थियो है, लेख्नुभएको छ अँ हो नि, झाडु लगाउँदैमा सानो मान्छे हुँदैन नि भाई, लेख्नुभएको छ एकदम, होइन झा दिस इज हो त्यस्तो भन्नु खोजे होइन। होइन झाडु लाउँदैमा सानो मान्छे भइँदैन होइन, देशलाई एकदम एउटा ठाउँमा गएर, एउटा ठाउँमा गएर, एउटा प्लेसमा गएर कतै फोहोरहरू देखेर फोहोरमा झाडु लाउनु भनेको त्यो जति ठुलो कन्फिडेन्स केही पनि होइन कि जिन्दगीमा होइन, त्यो उठाउन हो सक्ने नि त्यो गर्न हो सक्ने नि। भन्ने चिज चाहिँ त्यो, म चाहिँ त्यो मान्छु कि दाइ, त्यही भएर म त्यही भएर त पारस म पनि के अरे कुलबाई पनि हो नि, अनि कुलबाई पनि यसमा लाइभमा आउनु के अरे लाइभमा मात्रै होइन झाडु मार्न पनि आउनुहुन्छ, समय म आउँछ तपाईँहरू पनि सपोर्ट गर्नु होला होइन। अब कुलबाईको लाइभ हेर्नलाई बस्छु म, जस आज चाहिँ कुरा गर्नलाई, जस इन्फर्मेसन दिनलाई, कि त्यही यहाँहरूले पनि सोसल मिडियामा फेसबुकतिर लिङ्क पनि छ गुगल फर्मको, अनि यहाँहरू भोलिन्टियर्स बन्न चाहनुहुन्छ भने सबै एरियामा है, फेरि सुदूरपश्चिम मात्र होइन, भरतपुर, इटहरी, बुटवल, रूपन्देही के अरे भैरवा, त्यसपछि गएर काठमाडौँ, अनि कहाँ कहाँ थियो त्यहाँ क्याम्पेन चलिरहेछ। त्यही यहाँहरू त चाहिँ सबैजना आफ्आफ्नो ठाउँमा हप्ताको एकचोटि फ्रेस टाइम चाहिँ सोसाइटीलाई दिन चाहनुहुन्छ भने जोडिनु होला। यो भन्दै गर्दा चाहिँ यो पोखरा पनि हो, हेटौडा पनि हो, त्यहाँ छ सबै हजुरहरूलाई चाहिँ। कुलबाईलाई कुलबाईलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ? गयो, होटेलको नेट गयो. सर सबैमा मेसेज आयो पारसलाई, इन्स्टाग्राम कुलबाईलाई फलो गर्नु होला, उहाँले चाहिँ हजुरलाई रेस्पोन्स ओके दिइहाल्नुहुन्छ। र तपाईँहरू सबैले चाहिँ त्यही भन्छु, सरसफाइ गर्दै गर्दा पुरै सफा हुन्छ भन्ने होइन, जस्ट मेसेज दिने हो, फोहोरै नगर्न दिने। र हरेक स्कुलमा हाम्रो क्याम्पेन चल्छ, आज अलिकति सामाजिक काम चाहिँ नगरौँ, जस्ट थोरै केही कुरा गरौँ, रमाइलो गरौँ, त्यसपछि म लाइभबाट छुट्टिन्छु अनि कुलबाईसँग चाहिँ गए, नि मेरो भन्दा नि अरूसँग रमाइलो गरेको मजा आउँछ मलाई त। त्यही त होइन. मैले चाहिँ अब सम्मान रेस्पेक्ट भन्ने कुरा दाई मभन्दा 1 वर्ष 1.5 वर्ष जेठो हुनुहुन्छ होला होइन, तर मेरो रेस्पेक्ट भनेको दाईको लागि यति माथि छ कि, दाईले यस्तो यस्तो राम्रो काम गर्नुभएको छ, बागमती सफा गर्ने हो गर्ने त्यो गर्ने, त्यो धेरै ठुलो कुरा हो कि दाई, यति उमेरमा कसैले सोच्दा पनि सोच्दैन ऊ पनि गर्दैन होइन, एकदमै मनैदेखि त्यसको लागि चाहिँ म यसो टाउको साउको झुकाउनु पर्ने के गर्नु म रेडी, थ्याङ्क त्यही यू भएर सबैजनाले गाइस होइन मैले त यति धेरै पोजिटिभ रेस्पोन्स गर्छु कि कुलबाईलाई पहिल्यैदेखि म्यासेजहरू गरिरहेको थिएँ, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
होइन मान्छेहरू जस्तो हो जस्तो मलाई चाहिँ यो तपाईँले रेस्पेक्ट गर्नुभयो, तर कतिपय हामी जस्तो युथ एजका मान्छेहरूलाई के सफाइ गर्छ र भन्ने पनि लाग्छ, त्यो मानसिक मान्छेहरूको सोच हो। तर हामीले चाहिँ जस्ट हामी जन्मिसकेपछि के होइन हाम्रो पढाइ आफ्नो पारिवारिक जीवन छँदैछ, त्यो सँगसँगै हामीले सोसाइटीलाई केही म्यासेज दिउँ भन्ने हो होइन, र जिन्दगीमा सधैँ सानो भएर एटिट्युड भन्दा नि सानो भएर हिँड्नुपर्छ। कुल भएको त्यो एकदम सरलता पनि साह्रै माया लाग्छ। मैले चाहिँ जति भेटिए जति कुराकानी भयो एकदमै खुसी लाग्छ, मान्छेहरू हामी सबैलाई रमाइलो भएको छ, उसको पनि आफ्नै जीवनी छ। कहिले पनि नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, जतिलाई चाहिँ फिल हुन्छ टिकटकमा मैले कहिले काहीँ देखिरहेको हुन्छु अब एकदमै पोजिटिभ छ, 99% पोजिटिभ छ, तर कहिले काहीँ पोजिटिभ वेमै हेरिदिनु होला, कहिले काहीँ ऊ झर्किँदा अथवा कहिले काहीँ नेगेटिभ कहिले काहीँ वर्ड्सहरू जान सक्छ, त्यसलाई चाहिँ उसलाई कहिले पनि डाउन गर्ने चाहिँ कोसिस नगरिदिनु होला। कुल भाइ भनेको चाहिँ एउटा व्यक्ति होइन, हाम्रो लागि चाहिँ टिकटकमा एउटा राम्रो माध्यम बनेको छ, जसलाई चाहिँ हामी एकदमै फ्रेस हुन चाहँदाखेरि चाहिँ को आउने त भन्दा कुल भाइको लाइभ हेरौँ भन्ने लाग्छ, र धेरैले हेर्नुहुन्छ, ठुल्ठुलो मान्छेहरूले हेर्नुहुन्छ, मलाई चाहिँ एकदमै म जहाँ जान्छु धेरैले चाहिँ कुल भाइको कुराहरू राखेर हुन्छन्, कुल भाइलाई भेट्नु भएको रहेछ, कुल भाइको एकदमै टिकटकहरू धेरैले क्या ठुल्ठुलो मान्छेहरूले ठुल्ठुलो मिडियाहरूले पनि हेरेर आउनु भएको हुन्छ, खुसी लाग्छ। त्यही त हो नि, आफ्नो सुदूरपश्चिमको एउटा माया पारिवारिक सम्बन्ध छँदैछ, तर त्योभन्दा पनि देशको मान्छेहरूको चाहिँ एकदमै खुसी लाग्छ। त्यही त हो है। त्यही हो, त्यही त अब के छ र जिन्दगीमा, कहिले हो कस्तो हो होइन, कहिले इन हुने हो के हो थाहा होइन, अहिले अब बस्दा लाइफ बस्दा बस्दा भुइँ चलाएर ब्ल्याम ब्लुम भएर मर्ने कि थाहा नै छैन। त्यही भएर म चाहिँ जति बेला थाहा हुन्छ त्यति बेलासम्म चाहिँ राम्रै कुरा फैलाम अनि गर्नुहुन्छ कि। इक्जाममा चिट चोरी हो कि चोरिएन यो चोरी? इक्जाममा त कहाँ दे, त्यो म्याडमहरू नै चारैतिर घेरेर बसिदिन्छ मलाई, सबजना आएर घेरेर अनि बसिदिन्छ। कुर्बा अब लास्टमा जाँदा जाँदै एउटा सुदूरपश्चिम एउटा देउडा गीत गाएर छुटिनु पर्ला जस्तो लाग्यो यार। देउडा गीत चाहिँ हाम्रो के अरे रामपुर अमेली अड्डा जुमा झुम झुम सीतापुर चौकी चुडी छमा छम सुनेको छु नि दाइ मैले नि हल्का फुल्का चाहिँ ल एकदम इन्जोय गर्नु, मलाई खुसी लाग्यो, म हजुर जस्ट जोडिनलाई मात्र आएको, धेरै मान्छेहरूलाई इफेक्ट पर्छ र धेरैले पोजिटिभ कमेन्ट गरिरहनु भएको छ। थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान, र सोसाइटीमा राम्रो काम गरौँ, यहाँहरू भोलिन्टियर्स भएर काम गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला, कुलबाईसँग जोडिनु र मसँग जोडिनु केही पनि फरक होइन, उहाँलाई पनि भन्नु होला हामी एउटै टिममा छौँ सोसियल क्याम्पमा, र यहाँहरू सबैलाई धेरै धेरै माया, र यहाँहरू सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, दुनियाँको ख्याल नगर्नुहोस्, सोसियल मिडियामा भएका न्युजहरू नहेर्नुहोस्, आफ्नो भविष्य बनाउनुहोस्। त्यही त हो होइन त, कैलालीबाट पनि सम्झिरहनु भएको छ, कैलाली चाहिँ लम्कियो मेरो घर, अछाम मेरो जन्म हो, र हामी चाहिँ सबै आफआफ्नो क्षेत्रको हौँ। थ्याङ्क यू, अब कुलबाईको लाइभ म हेर्छु, म पनि छुट्टी। थ्याङ्क यू सो मच कुलबाई, ओके हस् बेस्ट अफ बाई, लक गुड फर नाइट, अपकमिङ फ्युचर यो प्रोजेक्टहरूको लागि चाहिँ धेरै धेरै अब दाइले चाहिँ बधाई छ होइन, थ्याङ्क यू, अब थ्याङ्क यू सो राम्रो मच होस् मेरो ब्रदर्स, लागि। थ्याङ्क यू, ल हुन्छ दाइ, हस् गुड नाइट, ल। एकदम।